च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, लाइक पनि गरिदिनुस् अनि शेयर पनि गरिदिनुस्। यसमा आउने भिडियोहरू एकदम दामी छ। यो नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार हटिनहटीको तर्फबाट धेरै धेरै माया र नमस्ते भन्न चाहन्छु। अहिले महामारीको अवस्थामा हैन घरमै बसिरहेका छन् सबैजना। अहिले धेरै नै एकदमै कठिन परिस्थिति भइरहेको छ हाम्रो देशमा र आज चाहिँ मैले एउटा सन्दर्भमा बोल्न चाहिरहेको छु हैन, जुन चाहिँ मलाई एकदम चित्त बुझेको पनि छैन हैन, किनकि मैले चाहिँ हाम्रै एउटा मेरो साथी, मेरो कलाकार साथी म एकदमै दुवैजनालाई एकदमै धेरै नै माया गर्छु। म एकदमै मान्छु पनि दुवैजनालाई हैन। अब यो विषयमा चाहिँ म केही भन्न चाहिरहेको छु हैन, किनकि अहिले धेरै नै टिकटकमा एकदमै भाइरल भइरहेको छ एकदमै अनावश्यक लाइक विषयमा, जुन अब गल्ती त भएको छ हैन, म गल्ती चाहिँ मान्छु हैन, गल्ती चाहिँ गरेको नै हो हैन। सुषमा कार्की र पूजा शर्मा को जुन अहिले के अरे यो लकडाउनको बेलामा चाहिँ यति भिडियोजहरू के अरे टिकटकमा यति आइरहेको छ हैन, त्यो चाहिँ मैले हेरिरहेको छु। अनावश्यक लाइक हुन्छ एउटा चेली बेटीहरूलाई, एउटा केटी मान्छेलाई यसरी अश्लील शब्द प्रयोग गरिदिनु भएको छ। कसैले रुबिना श्रेष्ठजी भन्ने आफै एउटा महिला भएर, आफै एउटा समाजको एउटा महिला भएर पनि यसरी चाहिँ फेसबुकमा उहाँले यस्तो अश्लील शब्दहरू भालु रन्डी भनेर त्यसरी यसरी चाहिँ उहाँले के अरे आफ्नो भिडियो, आफ्नो के अरे फेसबुक मार्फत उहाँले लेखिदिनु भएको छ हैन। त्यो चाहिँ एकदमै गलत हो हैन। बरु राम्रो सल्लाह दिनुहोस्, गल्ती मान्छेबाट नै हुन्छ। यो कुरा चाहिँ सबैजनालाई थाहा पनि होला हैन, गल्ती मान्छेबाट नै हुन्छ, यो अवश्य कुरा हो। तर पनि यसरी हैन एउटा चेलीबेटीलाई, उहाँको पनि घर छ, उहाँको पनि आफ्नो फ्यामिली छ, उहाँको पनि आफ्नो के अरे समाज छ हैन, त्यसरी चाहिँ कसैले पनि त्यसरी चाहिँ हैन यस्तो अश्लील शब्दहरू प्रयोग गरेर उहाँलाई त्यसरी नगरिदिनु होला। किनकि एउटा मान्छे भएर हामी एउटा मानवता हिसाबले सोच्नुपर्छ, सकारात्मक सोचले हिँड्नुपर्छ होला के अरे होला हैन। किनकि एकदमै म पूजाको पनि एकदम मिल्ने साथी नै हो र म सुषमाको पनि मिल्ने साथी हो। त्यो इन्टरभ्यूमा उहाँले भनेको कुरा मलाई पनि चित्त बुझेको छैन हैन। आई एम नट इन्टु लाइक एनी वान हुन्छ नि, तर पनि हैन अब एउटा चेलीबेटी भएको हुनाले, एउटा केटी मान्छे भएको हुनाले अब मेरो पनि म एउटा केटा मान्छे भए तापनि मेरो मन तन हैन, मेरो सबै त केटीकै प्रति छ हैन। त्यही भएर पनि मलाई अलि चित्त नबुझेको हो, किनकि यसरी कसैलाई पनि यसरी गाली, यसरी अश्लील शब्दहरू प्रयोग गरेर त्यस्तो त्यो उहरू पोस्ट नगरिदिनु होला हैन। म त्यही भन्न चाहन्छु सम्पूर्ण नेपाल। तपाईँहरू सोच्नु, तपाईँहरूको पनि दिदी बहिनी हुन्छ, तपाईँको पनि आमा हुन्छ, के सोच्छ होला भन्नु न। त्यस्तो शब्दहरू, अश्लील शब्दहरू प्रयोग गर्दा बेला तपाईँहरूलाई कस्तो फिल हुन्छ होला सोच्नु न। दुःख लाग्दैन तपाईँहरूलाई एउटा नेपाली चेली भएर, नेपाली नागरिक भएर यसरी अश्लील शब्दहरू तपाईँहरूले प्रयोग गर्दा बेला कति दुःख, जसरी अरूको मन दुख्छ भने तपाईँलाई पनि त्यस्तो शब्दहरू प्रयोग गर्दा बेला कति मन दुख्छ होला। त्यसरी तपाईँले कहिले पनि त्यसरी छ नि लेख्न त हुँदैन नि हैन। लेख्न त सबैजना स्वतन्त्र लेख्न पाइन्छ हैन। जे यो कमी कमजोरी तपाईँ यसरी नभन्नु, तपाईँले राम्रोसँग सम्झाएर बुझाएर बरु लेख्नु होला। तर त्यसरी भालु रन्डी त्यो बेस्या तपाईँलाई मन पर्दैन भने त्यस्तो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु म। एउटा नेपाली भएर नेपालीलाई सपोर्ट नगर्ने तपाईँहरू यस्तो शब्दहरू उच्चारण गर्दा बेला, यस्तो शब्दहरू उच्चारण गर्दा कस्तो हुन्छ होला भन्नु न हैन।
एउटा हुन्छ नि तरिका हुन्छ हैन। यस्तो अवस्था छ। आई नो अहिले सबै टिकटकमा हैन, टिकटक मैले हेरिरहेको हुन्छु, जुनैमा पनि के अरे सुषमाकै त्यो इन्टरभ्यूको त्यो गरेको छ हैन, मैले देखिरहेको छु अहिले हैन। अहिले त्यस्तो अवस्था छ कि हैन, अहिले मान्छेहरू त्रसित छन्, एकदमै ऊ छ, पीडामा छ। यस्तोमा तपाईँहरूले सोच्नु पर्दैन, हामी एउटा आम नागरिक भएर सोच्नु पर्दैन। उल्टै नेपालीहरूले नेपालीलाई नै खेदो खन्ने तपाईँहरूले किन यस्तो हो भन्नु न। एउटा सभ्य नागरिक किन बन्दैनौँ हामी? किन हामी देश विकासको लागि हामी लड्दैनौँ? किन हामी के अरे यो देश बनाऊ भन्ने हामी यो अभियान चलाउँदैनौँ? अहिले यस्तो महामारीको सिचुएसन छ, एक दिन अवश्य समयले त घुमिफिरी त्यही अवस्थामा त आइन्छ नि हामी हैन। एक दिन समयले देखाउँछ। यो पनि समयले नै देखाएको हो यो हामीलाई हैन, समयले नै देखाएको। तर यस्तो शब्दहरू जुन अश्लील शब्दहरू प्रयोग गर्दा बेला तपाईँहरूलाई अलिकति पनि लाज शरम भएन होला? यस्तो के अरे स्ट्याटसमा तपाईँले फेसबुकको मार्फत रुबिना श्रेष्ठजीले तपाईँको बहिनी छैन, तपाईँको आमा छैन, तपाईँ पनि एउटा नारी हुँदा तपाईँले यसरी लेख्ने हो? यसरी तपाईँले के अरे भालु रन्डी त को हो त्यसरी लेख्ने त होइन नि कसैलाई पनि। तपाईँले बरु सम्झाउनु, दिदी तपाईँले यस्तो नगर्नु। तपाईँले अब अर्को इन्टरभ्यूमा दिँदा बेला प्लिज यस्तो नभनिदिनु, हामीले तपाईँले गल्ती चिजलाई स्वीकार्नु भनेर तपाईँले राम्रो सल्लाह दिनुपर्ने। तर तपाईँले त्यस्तो गर्नु भएन। उल्टै तपाईँले फेसबुकमा तपाईँले यसरी लेख्दा बेला धेरै मलाई चित्त दुख्यो। किनकि मेरो एकदमै दुवैजना, सुषमा पनि मिल्ने साथी हो र पूजा शर्मा पनि मेरो एकदम मिल्ने साथी हो। किनकि हाम्रो फिल्म इन्डस्ट्री एकदमै सानो छ हैन, हामी मिलेर गर्नुपर्छ। मैले सुषमालाई बारम्बार पनि भनेर हामीले मिलेर बस्नुपर्छ, कलाकारहरू मिलेर सबै काम गर्नुपर्छ। एकता लिएर हामी एकीकृत भएर हामी यो फिल्म इन्डस्ट्रीलाई बचाउनु पर्छ भनेर मैले बारम्बार भनिरहेको पनि छु। किनकि हाम्रो नेपालमा फिल्म इन्डस्ट्री एकदमै सानो हो हैन। इट्स नट लाइक अ बलिउड, इट्स नट लाइक अ हलिउड हैन। तर तपाईहरु नेपालीहरुकै साथ सहयोग सपोर्टले गर्दा हामीले यो पर्दामा गरिरहेको छु हैन, इन्टरटेनमेन्ट दिने कोसिस गरिरहेको छु। तर तपाईहरुले नै उल्टै एक्टिङलाई पनि जे पाए त्यही भनेको छ, तपाईको शब्दले पनि जे पाए त्यही भनेको छ। यो के हुन लागेको? एउटा मानवता भन्ने चीज के यो संसारमा हराएको हो त? जहिले पनि एक हप्तामा यसरी के अरे न्युज आउँछ त यहाँ जहिले पनि यसरी। प्लिज कसैलाई पनि यसरी गाली नगर्दिनु होला, म आग्रह गर्छु। किनकि अब मिलाउने कोसिस गर्ने हो नि त तपाईहरु हामीहरु भनेको यही समाजको एउटा अङ्ग हो हैन। कोही पनि अलग छैन, सबैजना एउटै हो हामी। हाम्रो जसरी तपाईको हातबाट काट्दा बेला रगत आउँछ, सबैजनाको त्यही त हुन्छ। जसरी तपाईको आँखाबाट आँसु झर्छ भनेपछि त्यो पनि त हाम्रो पनि आँखाबाट त आँसु झर्छ हैन। अहिले यस्तो महामारीको सिचुएसनमा हैन कस्तो भइरहेको छ अहिले हेर्नु न, कति भइरहेको छ। कति जनताहरू के त्रसित छ, कति मान्छेहरू वर्ल्ड वाइडमा कतिजना मरिरहेका छन्। एक दिन यो संसारमा त हामी अमर त हुँदैनौँ होला हैन। सबैजना एक दिन हामी मर्नु पर्छ। अनि यस्तो अश्लील शब्दहरू प्रयोग गरेर तपाईहरुले के तकमा पाउनुहुन्छ? तपाईहरुले अवार्ड पाउनुहुन्छ? एउटा सामाजिक काम गरेर हिँडौँ न बरु हामी सबैजना। यसरी तपाईहरुले कहिले मान्छेहरूले के अरे टिकटकमै के अरे हिजडा छक्का भनेर कहिले भालु ऊ भनेर ऊ गर्ने, कहिले के भनेर आउने। यो हो तपाईहरुको एउटा मानवता भन्ने चीज के यो देशमा विलीन भएको अहिले यही हो। कलियुगमा सबै चिज दिएको छ,
तर मान्छेहरूले कहिले पनि के अरे मानवको कुरा बुझ्दैन भनेको यो देखिरहेको छ। अहिले कति मान्छेहरू अहिले के अरे यो समयले देखाएको हो सबैजनालाई। अहिले यो अवस्था आउनु भनेको समयले देखाएको हो हामीलाई, किनकि प्राकृतिकले सबै चिज दिएको छ हाम्रो देशमा हैन। तर के गर्नु, हाम्रो दिमागमा धेरै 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 के अरे यो हिंसा यो भएर यस्तो भएको नकारात्मक सोच भएर यस्तो भइरहेको छ। अहिले कस्तो भइरहेको छ हेर्नु न अवस्था। घरबाट बाहिर निस्किन सकेको छैनौँ हामी, अहिले घरैमा कुचेर बसिरहेछौँ। कति महामारी चलिरहेको छ, के अरे जनताहरूले खाना पाएको छैनन्, गरिब दुखीहरूको पारिश्रमिक गर्न पाएका छैनन्। सोच्नु न तपाईँहरू कस्तो भइरहेको छ देशमा। तर तपाईँहरू चाहिँ जहिले पनि अनेकै दिमागमा के सडाएर बसेर घर घरमै यो क्वारेन्टाइनको बेलामा कोरोना भाइरसको बेलामा जे पाए त्यही टिकटकमा राखेर अर्काको बेइज्जत गरेर अर्कालाई रन्डी भालु छक्का के भनेर तपाईँको मुखमा के जे पाए त्यही आउने कस्तो हुन्छ होला भन्नु न। तपाईँहरूलाई त्यस्तो भन्दा बेला कस्तो फिल हुन्छ? कसैले तपाईँको चेली बेटीलाई गाली गर्दा बेला तपाईँहरूलाई कस्तो फिल हुन्छ बुझ्नुहोस् न। तपाईँको आमालाई गाली गर्दा बेला कसैले तपाईँको आमा भनेको त धरती माता हो, जसले 9 महिना गर्भ तपाईँहरूलाई के अरे गर्भबाट निकालेर यो जन्म दिएको आमा पनि त एउटा नारी हो। अनि भालु रन्डी भनेको शब्द चाहिँ के हो? तपाईँको आमा दिदी बहिनीलाई गाली गरेको होइन? तपाईँहरू पनि त यही हामी पनि यही आमाकै काखबाट आएको होइन त जन्मिने। अनि किन तपाईँहरूले सम्झिनुहुन्न हो? यसरी तपाईँहरूले जे पाए त्यही बोलेर यसरी जे पाए त्यही भनेर तपाईँहरूले के तपाईँले तकमा पाउनुहुन्छ? खै मानवता भन्ने चिज कहाँ गयो? यहाँ कहाँ हरायो? हामी पनि त त्यही आमाको काखबाट जन्मेर आएका होइन त सबैजना। उहाँ चाहिँ को हो त? उहाँ एउटा नारी हुन्, धरती माता हो। किन हामी वैशाख 9 गते आमाको मुख हेर्ने दिन मनाउँछौँ? किन? उहाँ पनि त नारी हो, किन मनाउनु त? आफ्नो आमा दिदी बहिनीलाई इज्जत गर्न सिक्नुहुन्न भने किन आमालाई पुज्नुहुन्छ? किन आफ्नो दिदी बहिनी किन भाइटिका गर्नुहुन्छ? किन गर्नुहुन्छ? त्यत्रो रीतिरिवाज किन मनाउनुहुन्छ? त्यही भएर प्लिज यस्तो शब्दहरू चाहिँ प्लिज है कसैलाई पनि नगर्नु। मैले कसैको पक्षमा पनि बोलेको होइन। अब के अरे सुषमाले पनि हेरिरहेको छ भने, पूजाजीले पनि पूजाले पनि हेरिरहेको छ भने म कसैको पक्षमा, तर पनि मलाई कस्तो चित्त एकदमै नबुझेर म यो लाइभ मार्फत आएको तपाईँहरूको। किनकि तपाईँहरूले सम्झिनु पर्ने हो नि त। तपाईँहरू एउटा मानव भए त यो समाजका हामी एउटै अङ्ग भएर एउटा नेपाली नागरिक भएर तपाईँहरूले यस्तो शब्दहरू प्रयोग गर्दा दुःख लाग्छ। त्यस्तो शब्दहरू उच्चारण गर्दा बेला मलाई कस्तो फिल भयो भने हाम्रो दिदी बहिनी के अरे एउटा महिलालाई एउटा आमालाई गाली गरे जस्तो फिल लाग्यो भनेको मलाई। त्यही भएर यसरी भिडियो त्यो के अरे टिकटकमा अपलोड गरेर होइन त्यसरी भाइरल गरेर अर्काको बेइज्जत नगर्नु। उहाँ पनि आफ्नो फ्यामिलीसँग बस्नुहुन्छ, उहाँ पनि आफ्नो आमासँग बस्नुहुन्छ, आफ्नो दिदी बहिनी बाउसँग उहाँ के अरे समाजमै बस्नुहुन्छ। त्यसरी प्लिज यसरी चाहिँ नगरिदिनु होला। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, यदि तपाईँले आफ्नो बाउ आमा नारी के अरे महिला के अरे उसलाई के अरे आफ्नो दिदी बहिनी चेलीलाई तपाईँले सम्मान गर्न सक्नुहुन्न भने तपाईँ यसरी गाली पनि नगरिदिनु होला। सम्मान तपाईँलाई इफ यु वान्ट रेस्पेक्ट देन यु हेभ टु गिभ रेस्पेक्ट हो नि त। एक हातले मात्र त ताली बज्दैन नि होइन त।
दुई हातले त ताली बज्छ होला, एक हातले ताली बजाएर देखाउनु न। 5वटा अमला त बराबर छैन नि, कसै बराबर छ? खै कुन अमला बराबर छ ल मलाई देखाइदिनु होला तपाईँहरू सबैजनाले। यसरी प्लिज यस्तो अश्लील शब्द प्रयोग गरेर प्लिज कसैको बेइज्जत नगरिदिनु, कसैलाई बिल्ला नउडाइदिनु होला, कसैलाई त्यसरी त्यो छ नि समाजमा एउटा हास्यको पात्र नबनाइदिनु होला। म त्यही आग्रह गर्छु प्लिज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। एउटा महिला भएर म रुबिनाजीलाई पनि मैले सम्झाएको मात्र हो, तपाईँ पनि एउटा महिला हो होइन। त्यसरी यहाँ मलाई चाहिँ एकदमै यहाँ छ नि यो हाँसिरहेको छ होइन, हाँसेको त्यो ऊ गरिरहेको छ, उहाँहरू किन हाँस्नु भएको होला होइन। राम्रो कुरा गर्दा त मान्छेहरू हाँस्न बाहेक अरू केही छैन। म पनि हाँस्न सक्छु, अहिले रियाक्ट गरिरहेको छ कसले होइन, म अहिले हेर्छु, उहाँलाई म फोन गरेर म सोध्छु तपाईँ चाहिँ हाँसेको कारण चाहिँ के हो, कुन आधारले हाँसिराख्नु भएको छ तपाईँ म यो हाँसिरहेको मान्छेलाई म सोध्न चाहन्छु, तपाईँको दिदीबहिनीलाई त्यसरी आमालाई त्यसरी रन्डी भालु भनेर गाली गर्दा तपाईँलाई कस्तो फिल हुन्छ? तपाईँलाई गाली गर्दा कतै रिस उठ्छ होला? यो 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 हाँसिराख्ने रियाक्ट गर्ने मान्छेलाई म अहिले फोन गरेर म उहाँसँग कुरा गर्छु। त्यसरी हाँसेर रियाक्ट गर्ने यहाँ मान्छेलाई कस्तो के अरे यहाँ अहिले महामारी चल्दा बेला कति अप्ठ्यारो परिरहेछ, कतिजनालाई कस्तो के भइरहेको छ। तपाईँहरू यसरी के अरे हाँसेर उडाउने कुरा, राम्रो कुरा त गर्नै हुँदैन। त्यही भएर राम्रो कुरा गर्दा बेला कसैको सबैलाई तितो हुन्छ नि, नेपालीहरूलाई पनि त्यस्तै तितो हुन्छ राम्रो कुरा गर्दा। देशको विकास गरौँ, यो कोरोना भाइरसबाट कसरी लडौँ भन्ने चिन्ता छैन तपाईँहरूलाई, कसरी यो देश निर्माण गरौँ, कसरी डेभलप गर्ने भनेर छैन। यस्तो राम्रो देश हाम्रो देशमा के छैन? प्रकृतिले दिएको सबै चिज छ हाम्रो देश, तर बनाउने मान्छे सृजना गर्ने कोही मन छैन यहाँ। किन मान्छेहरू के अरे विदेश जान्छन्? यहाँ केही छैन, विलिन हुन्छ, सिरियसनेस नै छैन यहाँ कसैलाई पनि। कस्तो आमा अचम्म मान्छेहरू हुन्छ, त्यस्तो पनि हुन्छ हाँस्ने ऊ गर्ने ठट्टा गर्ने कुरा गरेको हो होइन। तपाईँ त कुरै नगर्नु शिवकोटी दुर्गा जी, तपाईँले त कुरै नगर्नु। तपाईँसँग त होइन अब विश्व नै ऊ छ नि, मान्छेहरू त धेरै तपाईँसँग त ऊ छ, तपाईँले त भन्नु नै पर्दैन। सुषमाले त उसले त के अरे ऊ गरेको इन्टरभ्यूमा भनेको कुराहरू पो उसले ऊ गरेको छ, तर त नाम त तोकेको छैन नि त होइन। नाम त तोकेको होला, तर भन्न त भनेकै हो, उसको गल्ती छ होइन। तर त्यसरी त त्यो ऊ गरेको त होइन। तपाईँ यसरी हाँसेर मान्छेको मजाक उडाउने, यही हो मानवता। त्यही भएर समयले देखाइरहेको छ सम्पूर्ण अहिले वर्ल्ड वाइडमा। समयले जब मान्छेलाई धेरै चित्त दुख्छ नि, जब मान्छेलाई धेरै चित्त दुख्छ, मान्छेको मन रुन्छ नि, स्वयं भगवानले पनि हेरिरहेको छ। त्यही भएर कहिले कसैलाई पनि चित्त नदुखाउनु। अहिले यस्तो भइरहेको छ, अहिले यो कोरोना भाइरस भनेको के हो? यस्तो रोग देख्नु भएको छ तपाईँले पहिला? अहिले यस्तो रोग आइरहेको छ। के रोग? छुने बित्तिकै सर्ने, यस्तो भइरहेको छ। अनि अहिले कस्तो भइरहेको छ देशको अवस्था? मान्छेहरू तनाव भएर घरमा बसिरहेका छन्, केही गर्न पाएको छैनन्। अनि त्यही भएर समयले सबै चिज सबैलाई देखाउँछ भनेको मान्छे त्यही अवस्थामा आउँछन्। त्यही हामी नाङ्गै जन्म्यौँ, नाङ्गै मरिन्छौँ। हामीले यो धन सम्पत्ति लुगा यो खाना केही लिएर जाँदैनौँ पछि। हामी एकदमै के अरे एक्लै जन्मेर आयो। हाम्रा आमाको
धरतीबाट आमाको कोखबाट होइन एक दिन अवश्य पनि हामी कोही पनि अमर छैनौँ। त्यही भएर प्लिज एकदम म हात जोड्छु, यसरी कहिले पनि एकदमै त्यो यस्तो अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ कहिले पनि एकदमै उ नगर्नु होला। मैले हेरेको छु शिवाकोटीजी, उसले तपाईँ मैले हेरेको छु इन्टरभ्यू, मैले हेरेको छु शिवाकोटी दुर्गाजी। तपाईँले चाहिँ के राम्रो के अरे ठुलो कुरा गरेको छ नि त होइन। टिकटकमा तपाईँले त भिडियो गर्नुभएको छ, तपाईँले त नाम तोकी तपाईँले त राज्यको सम्पूर्ण एलजिबिटिआइक्यू कम्युनिटीको त बेइज्जत गर्नुभएको छ। तपाईँले त्यस्तो शब्दहरू के अरे 20 इन्चको तोप हानेर के अरे हामीलाई उडाइदिन्छु भनेको छ। त्यस्तो अश्लील शब्दहरू प्रयोग गरेर तपाईँले उ गर्नुहुन्छ। अनि तपाईँले मलाई सल्लाह दिनुपर्छ, तपाईँले मैले के गर्नुपर्छ र नगर्ने भनेर तपाईँले कमेन्ट गरेर मलाई त्यसरी के अरे उ गर्ने हो। तपाईँ चुप लाग्नु, अहिले मेरो मुख बोल्ने अवस्था छैन अहिले। तपाईँले गल्तीको महसुस गरेको छु।